नमस्कार, यहो समाचारमा स्वागत छ, म सारौदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज चैत्र शुक्ल नवमीका दिन मनाइने रामनवमी पर्व मनाइँदै कोरोना प्रभावका कारण घरमै श्रद्धापूर्वक रामको पूजा गरेर मनाउँदै प्रति लिटर 10 रुपैयाँले घट्यो डिजल पेट्रोलको मूल्य। पेट्रोल खुद्रा बिक्री मूल्य प्रति लिटर 96 रुपैयाँ कायम। नेपालमा हालसम्म 1133 जनाको कोरोना परीक्षण, 900 जना आइसोलेसनमा, काठमाडौँ बाहिर पनि परीक्षणको व्यवस्था। विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 47,267 पुग्यो। हालसम्म 935,283 संक्रमित। र इङ्ल्यान्ड क्रिकेट बोर्डद्वारा 61 मिलियन पाउन्डको राहत प्याकेज घोषणा, खेलाडीको तलबमा पनि कटौती गरिने। अब समाचार विस्तारमा। आज हिन्दू धर्मावलम्बीहरूको आस्थाको पर्व रामनवमी देशैभर श्रद्धापूर्वक मनाइँदैछ। कोरोना भाइरसको सन्त्रासका कारण पर्व भने औपचारिकतामा मात्रै सीमित भएको छ। प्रत्येक वर्ष चैत्र शुक्ल नवमीका तिथिका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा रामनवमी पर्व मनाउने गरिन्छ। कोरोना भाइरसको महामारीले अहिले देशै लकडाउनको स्थितिमा भएका कारण यस वर्ष रामनवमीको अवसरमा मन्दिरहरूमा भक्तजनहरू जाने अवस्था नरहेको हुनाले घरमै श्रद्धापूर्वक रामको पूजा गरेर मनाइँदैछ। त्रेता युगमा अयोध्याका राजा दशरथ र महारानी कौशल्या देवीका सुपुत्रका रूपमा श्री रामचन्द्रको जन्म चैत्र शुक्ल नवमीकै दिन भएको थियो। विष्णुको 7 अवतार मानिने उनको जन्म हुँदा पुनर्वसु नक्षत्र रहेको थियो। कुण्डलीमा चन्द्रमाका साथ बृहस्पति रहेको कर्कट लग्नको योग परेको थियो। श्रीरामको जन्म भएको स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नानका साथ व्रत बसी राम गीता पाठ, अध्यात्म, वाल्मीकीय तुलसीकृत र भानुभक्तीय रामायण वाचन गर्ने र भगवान रामको पूजा आराधना गर्ने परम्परा रहिआएको छ। उपत्यकाका विभिन्न स्थानमा पोजिटिभ लभर्स ग्रुपका युवाहरूले हरेक दिन जनावरहरूलाई खाना खुवाइरहेका छन्। कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि लकडाउनका बेला अलपत्र परेका, बाटोमा रहेका कुकुर बिरालो तथा गाई लगायतका जनावरहरूलाई हरेक दिन खाना खुवाइरहेको पोजिटिभ लभर्स ग्रुपका सागर श्रेष्ठले जानकारी दिनुभयो। हरेक दिन दिनको दुई पटक विभिन्न स्थानमा पुगेर दुध, भात, बिस्कुट लगायतका खानेकुराहरू बाँडिरहेको श्रेष्ठले जानकारी दिनुभयो। पोजिटिभ लभर्स ग्रुपले विगत 4 वर्षदेखि जनावरहरूलाई खाना खुवाउँदै आइरहेको छ। 30 जना युवाहरूको समूहले आफ्नै तर्फबाट र कहिलेकाहीँ चन्दा मार्फत जनावरहरूलाई खानेकुरा बाँड्दै सेवा गरिरहेको जनाएको छ। नेपाली काङ्ग्रेसका नेता नवीन्द्र राज जोशीले कालीमाटी तरकारी बजारमा देखिएको भिडले आत्तिनुपर्ने स्थिति सृजना भएको बताउनु भएको छ। उहाँले कालीमाटी बजारमा एकै पटकमा 100-200 संख्यामा तछाड मछाड देखिएको भन्दै यसबाट स्थानीयहरू बढी आक्रोशित र आतंकित हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले कोरोना भाइरसको संक्रमणको त्रास बढिरहेको बेलामा भएको यस्तो भिडले राम्रो संकेत नगरेको भन्दै सुझाव समेत दिनुभयो। उहाँले आज बिहानैबाट कार्यान्वयनका निमित्त सबैमा आग्रह समेत गर्न सरकारसँग माग गर्नुभएको छ। नेपाल ओइल निगम लिमिटेडले तेलको मूल्य घटाएको छ। कोरोनाबाट अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको गिरावट अनुसार पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। 2020 अप्रिल 1 इन्डियन ओइल कर्पोरेसनबाट प्राप्त मूल्यअनुसार निगम सञ्चालक समितिले बुधबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल र डिजल मट्टितेलको साबिकको खुद्रा बिक्री मूल्य प्रति लिटर 10 रुपैयाँले घटाएको छ। काठमाडौँको लागि पेट्रोलको खुद्रा बिक्री मूल्य 96 रुपैयाँ कायम भएको छ भने डिजल र मट्टितेलको खुद्रा बिक्री मूल्य 85 रुपैयाँ प्रति लिटरमा झरेको छ। लकडाउनको आज 10 दिनमा यति बेला जीवन चलिरहेको छ। नेपालमा कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि सरकारले गरेको लकडाउनको 10 दिन चलिरहँदा विभिन्न समस्याहरू पनि आइपरेका छन्। यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ कङ्ग्रेस नेता नवीन्द्र राज जोशी। हामी उहाँसँग कुराकानी गर्दैछौँ। नवीन्द्रजी
नवीन्द्र जी, हेलो नवीन्द्र जी, यति बेला हामी नवीन्द्र राजजोशीलाई सम्पर्क गर्ने क्रममा रहेका छौँ र उहाँले विशेषतः कालीमाटी स्थित तरकारी बजारमा भिडभाड बढेको सन्दर्भमा आफ्नो गुनासो राख्नु भएको छ र उहाँसँग हामी प्रत्यक्ष रूपमा त्यस विषयमा र समग्र रूपमा यति बेला लकडाउन भइरहेको बेलामा प्रतिपक्षको भूमिकादेखि लिएर विशेष गरी सरकारले गरेको कामको बारेमा कुराकानी गर्ने क्रममा यति बेला रहिरहेका छौँ र यति बेला हामीले यो समाचार अन्तर्गत निरन्तर अपडेट पनि गराइरहेका छौँ। नेपालभर लकडाउन भइरहँदाखेरि के कस्तो खालको समस्याहरू भइरहेको छ र के कस्ता खालका फाइदाहरू भइरहेका छन् भन्ने विषयमा यहाँ हामीले कुराकानी र जानकारी पनि गराइरहेका छौँ र यति बेला हामीसँग नवीन्द्र राज जोशी हुनुहुन्छ, फेरि हामी उहाँसँग जोडिँदैछौँ। नवीन्द्र राजजी, हेलो नवीन्द्र राजजी, हेलो नवीन्द्र राजजी, यहाँलाई यो समाचारमा स्वागत छ। हस् धेरै धन्यवाद छ। यहाँले जुन विषय उठाउनु भएको छ, यति बेला भिडभाड बढेको छ कालीमाटी स्थित तरकारी बजारमा भनेर सुझाव पनि दिनुभएको छ, यो सुझाव कार्यान्वयन भयो? होइन, अब सुझाव कार्यान्वयन गर्न त्यहाँका कालीमाटीका केही व्यापारी सबैले मैले भनेको छु र मूलत के भने सरकारको जिम्मेवारी पनि हो, 25 जनाभन्दा बढी जम्मा नहुने भन्ने सरकारको नियम पनि सरकारले निकालेको थियो। त्यहाँ एकैपटक नपठाएर 25-25 जनाको लाइन लगाएर यति दूरी राख्नुपर्छ भन्ने, त्यसपछि आएर मास्क अनिवार्य, ग्लोभ अनिवार्य, सेनिटाइजर गर्ने, सकिन्छ भने चस्मा लगाएर आउनुहोस् भन्ने, त्यसपछि आएर त्यहाँ आएकालाई हात धुन लगाउने, सेनिटाइज गरिदिने, यी कामहरू चाहिँ तत्काल गर्न नसकियो भने एकैचोटि तरकारी किन्न भिडभाड हुन्छ, किन ताजा तरकारी किन्न मान्छे आउँछन् उसमा, त्यसैले त्यसलाई चाहिँ व्यवस्थित गरेर दूरी मूलत यो के भन्दाखेरि अहिले हाम्रो जिम्मेवारी थियो भने यसलाई फैलिन नदिने, यो एक मान्छेबाट अर्को मान्छेमा फैलिने भएका हुनाले कमसेकम 6 फिटको 2 मिटरको दूरी राख्नुपर्छ भन्ने सबैले भनिराखेकै छन्। त्यसैले त्यो 2 मिटरको दूरी रहने गरेकन व्यापारीले पनि सबै चिज लगाउने र किन्न जाने क्रेताले पनि लगाएर यदि गर्ने हो भने त धेरै कुराहरू हामी गर्न सक्छौँ। त्यसैले त्यस्तै तरकारी बजार जस्तै अन्य जहाँ भिडभाड हुन्छ त्यो भिडभाड ठाउँमा पनि एक किसिमले त्यो किसिमको नियम लगाइदिने हो र त्यसलाई कडा रूपमा पालना गरिदिने हो भने हामीले धेरै कुराहरू यो पालना गर्छौँ। सडकमा हिँड्दाखेरि तरकारी किन्न जाँदाखेरि पनि 1 मिटरमा तपाईँ जानुहोस्, बाहिर जाँदाखेरि पनि 1 मिटर बस्नुहोस्, पस्नु जाँदा पनि 1 मिटर बस्नुहोस् भन्ने सरकारले त कडाइका साथ हामीले नियम पालना गर्न लगाइरहेका छौँ भनेर भनि नै रहेको छ, अनि त्यस सँगसँगै जस्तो तरकारी सरकारले घरमा बस्ने कुरालाई लकडाउनको कुरालाई भन्या होला, दूरी राख्ने कुरा, सेनिटाइज गर्ने कुरा अथवा चाहिँ यो मास्क लगाउने कुरा, त्यसलाई त सरकारले त्यहाँ त्यस्तो कडाई रूपमा पालना गरेर जस्तो पाउँदिन म, त्यसलाई पनि कडाई रूपमा पालना गराउनु हाम्रो जिम्मेवारी हो, हाम्रो पनि नागरिकको पनि जिम्मेवारी छ यसमा, सरकारले त्यसको पहल गर्नुपर्छ भन्ने मेरो भनाइ हो। जस्तो यो त तरकारी बजारको कुरा भयो, समग्र रूपमा 10 दिन लकडाउन अहिले नेपालमा चलिरहँदाखेरि तपाईँले सरकारले गरेको पहल कस्तो पाइरहनु भएको छ अनि तपाईँहरूको अब मूलत लकडाउन त यो चाहिँ यसको विकल्प छैन हामी कहाँ जुन किसिमले स्प्रेडलाई यदि त्यो सर्कल भन्छ नि स्प्रेड सर्कललाई रोक्ने हो भने यो लकडाउन नै एउटा हाम्रो अनुभवले संसारको अनुभवले सबैभन्दा उत्तम उपाय भन्ने दिएको छ। त्यसैले यो लकडाउनको पालना गर्दा हामी सबैलाई आग्रह पनि गरिरहेका छौँ, भइरहेको पनि छ कतिपय उसमा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू सबै सबै छन्। त्यो सँगसँगै केही कुराहरू यो 2 महिनाको अवधिमा सरकारले गर्नुपर्ने कुराहरू जस्तो सामानहरू छैनन् हस्पिटलमा गएर अरू कोरोना भएका अरू बिरामीको उपचार हुन सकेन सबैजना, किन भन्दाखेरि हस्पिटलमा डक्टरहरूसँग आफूलाई सुरक्षित हुने पिपिई जुन भन्छौँ त्यो पिपिई पनि कतिपय ठाउँमा चाहिँ भएन। त्यसपछि आएर के भन्दाखेरि यो बेलामा स्वास्थ्य कर्मी र सुरक्षा कर्मीहरूलाई पनि सरकारले जुन किसिमले एउटा उत्प्रेरणा दिनुपर्ने सामानहरू दिनुपर्ने त्यो दिन सकेन, यो 2 महिनाको अवधिमा दिन सकिन्छ।
र अहिले यो लकडाउनको अवधिमा, लकडाउन त भएछ एउटा मैले भनिहालेँ राम्रो हो, यसले हामीलाई रोक्न चाहिँ मद्दत गर्छ, र त्यो यो लकडाउनको अवधिमा मूल जिम्मेवारी के हो भन्दाखेरि को को चाहिँ बाहिरबाट आए उनीहरूलाई पहिचान गर्ने र उनीहरूलाई पहिचान गरेर उनीहरू कहाँ कहाँ गए को कोसँग बसे त्यसको पहिचान गरेर टेस्ट गर्ने कुराहरू पनि मूल जिम्मेवारी हो। अब के देख्छौँ भने एउटा टेन्डर आह्वान गरियो त्यसका बारे अब त्यो लाजमर्दो विषय त्यसमा पनि भ्रष्टाचारको कुरा आयो, सरकारले आफैले स्वीकार र टेन्डर रद्द गर्यो। यो यस्तो बेलामा दुई महिना अगाडि नै त्यहाँ जुन जनवरी 9 अथवा लगभग 11 हप्ता अगाडि नेपालमा त्यो देखिएको थियो त्यो एकजना संक्रमित एकजना देखिसकेपछि अब हामीले चाहिँ सरकारले चाहिँ पहल के गर्नुपर्थ्यो भन्दाखेरि अब तयारी के हो त यसका लागि हामीसँग चाहिँ टेस्टिङ किट्सहरू छैनन्। अब भन्नु टेस्टिङ किट्स नभए मात्र होइन, मैले सुनेको कति सत्य हो कि वीर हस्पिटलमा अथवा पाटनमा अथवा युनिभर्सिटीमा पनि त्रिभुवन युनिभर्सिटीमा पनि त्यो किट्सहरू टेस्ट गर्ने चाहिँ मेसिन चाहिँ छ, तर त्यसलाई दिने रिएजेन्ट अथवा केमिकल्सहरू नभएका कारणले त्यो टेस्ट हुन पाएन भन्ने कुराहरू आएका छन्। यही त स्वास्थ्य सुन्नुहोस् न, यही त स्वास्थ्य सेवाको कुरा, त्यसै गरी बिरामीले उपचार नपाएको कुरा, अनि यो स्वास्थ्य सामग्री खरिद गर्दाखेरि भ्रष्टाचारको कुराहरू आइरहेको छ। तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूको भूमिका के हो त? हामीले त आफ्नो कुरा राख्ने हो, हाम्रा सांसद अहिले संसदमा बोल्नु भएको थियो, म त अहिले संसदमा छैन विडम्बनापूर्ण रूपमा, सांसद अहिले राख्नु भएको छ, तर मुद्दा त के भयो जवाफदेही के हो त यो अवस्था आउँदैछ भनेपछि त्यसको तयारी ल ठिक छ। हिजोको मैले भनिहालेँ कि अहिले मूल जिम्मेवारी हाम्रो के हो भने सारा नेपाली नागरिकहरूको जीवन जोगाउने, जीवनलाई सुरक्षा दिने मूल जिम्मेवारी हो। म धेरै विवादमा त्यसरी त्यसो जान चाहेको छुइनँ, तर अहिले पनि सरकारले गर्ने कामहरू यी कुरा जस्तो म तपाईँलाई भनौँ आर्थिक प्याकेजको, अब त्यो अस्ति गरेको आर्थिक प्याकेज घोषणाले कुनै किसिमको चाहिँ राहत होला जस्तो मलाई लाग्दैन। अहिले मजदुरदेखि किसानदेखि लिएर चाहिँ दैनिक ब्याजदेखि लिएर अहिले स्वास्थ्य कर्मीलाई पनि वास्तवमा चाहिँ आर्थिक प्याकेज चाहिँ आवश्यक छ, त्यस्तै चाहिँ सुरक्षा कर्मीलाई पनि। त्यो सँगसँगै अहिले कोभिडको विशेष हस्पिटल र अरूलाई बिचमा छुट्याएर कोभिड बाहेकका बिरामीलाई स्वास्थ्य उपचार दिनुपर्ने कुराहरू, महामारीसँग लड्न सक्ने कसरी लड्ने भन्ने कुराको ट्रेनिङ त हाम्रो स्वास्थ्य कर्मीलाई दिनु पर्ला नि, त्यो ट्रेनिङ सुरु गरे हुन्छ। त्यसपछि आएर महामारीमा जसलाई छुट्याएको छ हस्पिटलमा त्यहाँ विशेष किसिमको इक्विपमेन्ट्सहरू आवश्यक छ होला, त्यो इक्विपमेन्ट्सहरू दिनुपर्ने कुराहरू छ। जुन किसिमले महामारीसँग लड्न सक्ने ताकत चाहिँ हुनुपर्ने हो, त्यो जुन किसिमको योजना हुनुपर्ने हो, त्यो योजना बनाएर अगाडि बढ्नु पऱ्यो भन्ने मलाई लाग्छ। योजना बनाएर मात्रै त्यसलाई कार्यान्वयन गरेर अस्पताल लेभलमै त्यसको कार्यान्वयन अनुगमन गरेर चाहिँ अगाडि बढ्नुपर्छ। सुन्दैछु कि स्वास्थ्य मन्त्रालयमै आफ्नो चाहिँ यो बिचमा चाहिँ यो समन्वय छैन भनेर, यस्तो बेला जनताको जीवन मरणको बेलामा यत्रो नागरिकहरूको जीवनसँग सरोकारको विषयमा सरकार गम्भीर हुनुपर्छ, सरकार जवाफदेही हुनुपर्छ। बोर्डरमा हुन् या विदेशमा बसेका नेपालीहरू, नेपाली नागरिक हुन्, उनीहरूको लागि उचित व्यवस्था प्रबन्ध गर्नुपर्छ भन्ने मलाई। जस्तो तपाईँहरूको तर्फबाट आफ्नो भूमिका चाहिँ के निर्वाह गरिरहनु भएको छ यो समयमा? अब सरकारले घरभित्रै बस भनेर लकडाउन गरेको हो, घरभित्रै बसिरहनु भएको छ या अन्य स्वचालित रूपमा आफ्नो संयन्त्रहरू चाहिँ सञ्चालन गरिरहनु भएको छ? अब हामी घरभित्र पनि बसेका छौँ, अरू जसलाई के समस्या पर्छ भने मैले आफूले पनि केही समस्या छ भन्नुहोस् भनेको छु, र जे समस्या आउँछ त्यसलाई सम्बोधन गर्नका लागि कसैलाई खाना होइन छैन होला, कसै कहीँबाट कहीँ जानुपर्छ, कसैको बुवा बिरामी हुनुहुन्छ, कसैलाई हस्पिटलमा डक्टर चाहिँ कसलाई भेट्ने भन्ने चाहिँ समस्या छ, यो आदि समस्यालाई हामीले आफूले जहाँबाट जसरी सक्छौँ त्यो सम्बोधन गर्ने प्रयास गरेका। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद छ। आदरणीय श्रोताहरू, सुरक्षित भएर बसौँ, घरभित्रै बसौँ, र सरकारलाई पनि फेरि पनि म अनुरोध गर्न चाहन्छु, यो बेला वारको चाहिँ बेलाको जस्तै हो, संवेदनशील भएर एकदमै गम्भीर भएर जवाफदेही भएर तत्काल योजना र फिल्डमा खट्ने किसिमको कार्यान्वयनको काम सरकारले गर्नुपर्छ। त्यसमा कुनै किसिमको सहयोग हाम्रो आवश्यकता छ भने हामी सधैँ तयार छौँ भन्ने कुरा पनि आग्रह गर्न चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद नवीन्द्र राजजी। नवीन्द्र राज जोशीजी हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस नेता, र उहाँसँग हामीले यति बेला कुराकानी गऱ्यौँ अहिले लकडाउनको स्थितिमा प्रतिपक्षको भूमिकाको विषयमा, र विशेष गरी उहाँले उठाउनु भएको विषय तरकारी बजार कालीमाटीमा चाहिँ मान्छेहरूको भिडभाड बढेको सन्दर्भमा उहाँले आफ्नो एउटा गुनासो राख्नु भएको थियो, र यो विषयमा हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपालमा कोरोना भाइरसको परीक्षण गराउनेको संख्या हालसम्म 1133 पुगेको छ। देशभर यसको शंका गरिएका 900 जना बिरामी आइसोलेसनमा उपचार गराइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले COVID-19 सम्बन्धी अपडेटका लागि दैनिक गर्ने प्रत्यक्ष कार्यक्रम अन्तर्गत प्रवक्ता डाक्टर विकास देवकोटाले बुधबार नयाँ 73 जना बिरामीको नमुना परीक्षणको नतिजा आएको जानकारी दिनुभयो। यससँगै नेपालमा कोरोना परीक्षण गराउनेको संख्या 1133 पुगेको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमित 5 जना मात्रै रहेका छन्। तीमध्ये 1 जना निको भइसकेका छन् भने 4 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रवक्ता देवकोटाले देशैभरिमा कोरोना भाइरसका लक्षण देखिएका 900 बिरामी विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेको जानकारी दिनुभएको छ। डाक्टर देवकोटाका अनुसार काठमाडौँ बाहिरको प्रयोगशाला विस्तारको काम तीव्र गतिमा भइरहेको छ। उहाँले अहिलेसम्म मन्त्रालयको निशुल्क कल सेन्टरमा 6,900 भन्दा बढी कलहरू आएको तथा गत 24 घण्टामा आएका 2,323 कलको सम्बोधन भइसकेको बताउनुभयो। यति बेला हामी कोरोना अपडेटमा रहिरहेका छौँ र अहिलेसम्मको कुरा गर्ने हो भनेदेखि नेपालमा 1130 जनाको परीक्षण भइसकेको छ, जसमध्ये 5 जनामा पोजिटिभ देखिएको थियो र 1 जना निको भएर घर फर्किसक्नु भएको छ। र लकडाउनको 10औँ दिन चलिरहँदाखेरि यति बेला नेपालको पूर्वदेखि पश्चिमसम्म के कस्तो खालको स्थिति रहेको छ भन्ने बारेमा जानकारी हामीले यहाँलाई गराइरहँदा यति बेला हामी जोडिँदैछौँ नेकपाका नेता प्रतिनिधि सभा सांसद गोपाल बमजीसँग। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ उहाँ। गोपालजी, यहाँलाई यो समाचारमा स्वागत छ। यहाँलाई यो समाचारमा स्वागत छ। हजुर, स्वागत छ। अहिले यो लकडाउनको 10 दिन चलिरहँदाखेरि तपाईँको निर्वाचन क्षेत्र मुगुमा स्थिति के रहेको छ? हजुरको अलिकति सुनिएन। अहिले लकडाउनको 10औँ दिन चलिरहँदाखेरि यहाँको निर्वाचन क्षेत्र सुन्नुभयो? हेलो हेलो, सुन्नु भएको छ अहिले? हेलो हेलो, सुन्नु भएको छ यहाँले अहिले? हेलो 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 हेलो, सम्भवतः उहाँ टावर नलाग्ने ठाउँमा हुनुहुन्छ जस्तो रहेको छ। हामी प्रयास गर्छौँ उहाँसँग जोडिने। अहिलेको लागि बाँकी समाचार। भारतबाट नेपाल फर्कन चाहने नेपालीहरू नेपाल भारत सीमावर्ती क्षेत्रमा अलपत्र अवस्थामा छन्। सुदूरपश्चिम प्रदेशस्थित दार्चुला हुँदै नेपाल प्रवेश गर्न खोजिरहेका 100 नेपालीहरूको अवस्था दयनीय बन्दै गएको छ। सीमास्थित महाकाली नदी तर्ने क्रममा 1 जनाको ज्यान गएपछि स्थिति थप तनावपूर्ण पनि बन्दै गएको छ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आज चैत्र शुक्ल नवमीका दिन मनाइने रामनवमी पर्व कोरोना प्रभावका कारण घरमै श्रद्धापूर्वक रामनवमीको रामको पूजा गरेर मनाइँदै प्रति लिटर 10 रुपियाँले घट्यो डिजल पेट्रोलको मूल्य। पेट्रोलको खुद्रा बिक्री मूल्य प्रति लिटर 96 रुपियाँ खाए। नेपालमा हालसम्म 1133 जनाको कोरोना परीक्षण, 900 जना आइसोलेसनमा, काठमाडौँ बाहिर पनि परीक्षणको व्यवस्था। विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 47,267 पुग्यो। र इङ्ल्यान्ड क्रिकेटको बोर्डद्वारा 61 मिलियन पाउन्डको राहत प्याकेज घोषणा, खेलाडीको तलबमा पनि कटौती गरिने। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yuhukhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा युहू टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला युहू टेलिभिजन। नमस्कार।